श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांगं नमनं कृत्वा श्रीस्वस्थानि परमेश्वर्यै कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। पुष्पांजलिं समर्पयामि। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रतकथायां द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि के भयो त्यो घटना पनि सुन। सती देवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात अम्बिका देवीको स्वरूप लिई आफ्नो लोकमणि द्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु आदि सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको भक्ति भावले स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तीन लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस् अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता पिता बिनाका टुहुरा भएका छौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा भास लिएर जन्म लिनुहोस्।
हजुरलाई कोटी कोटी नमस्कार छ। हाम्रो इच्छा पूरा गरिदिनुहोस्। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमादेवीबाट आज्ञा भयो, हे देवता हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सतीदेवी जस्तै मलाई पनि अपमान गर्नेछौ। तैपनि तिमीहरू मेरा सन्तान भएकोले म तिमीहरूको इच्छा पूरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भगवती गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू हिमालयकी पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। देवताहरू प्रसन्न भए। त्यसपछि हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा वास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि उनै भुवनेश्वरी उमा पर्वतकी कन्या भएर जन्म लिनुभयो। कस्ती कन्या भने रक्तवर्ण, 1000 सूर्यको जस्तो तेज भएकी, कोमल, अति सुन्दर, पद्मपत्र जस्ता नेत्र भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाई विधिपूर्वक न्वारान गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौं, किनभने पर्वतकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर 14 भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न, सुवर्ण र गाईहरू दान गराएर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौं। अब आज्ञा भए आफ्ना आश्रममा जान्छौं। यदि भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। यसपछि ऋषि ज्योतिषहरू आफ्ना आश्रममा गए। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झै दिन दिन बढ्दै ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गर्नु पर्दा पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यसको चिन्ता गर्नु पर्दैन। म गएर अहिले नै विवाहको कुरा मिलाउँछु। यति भनी नारद श्री विष्णुबाट विदा भई हिमालय पर्वत छेउ गए। नारद ऋषिलाई आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाए।
यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र पारिदिनु भयो। केही काम थियो भने आज्ञा गर्नु भए कृतार्थ हुने थिए। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनु होला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएका सबै वृत्तान्त श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्ना आश्रममा जाऊ। म पनि साइत जुराएर पार्वती कन्यादान लिन हिमालयको घरमा जान्छु। यति भनी विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र मेनकाले पार्वतीलाई हीरा, मोती, माणिक, नाना रत्नका अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराई राखिन्। त्यो देखि जया, विजया, अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन्। के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यावस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उहाँकै आराधना गरी बसेकी छु। यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैलाई गरिदिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस। हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाई आउँछौँ। हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा घरबाट निस्कनुभयो। सखीहरूले नदीका तीरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आए। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन् र हिमालयको समीपमा गई भन्न लागे, हे राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजे, तर कहीँ पाउन नसकी दुखी र आश्चर्यचकित भए। पर्वतराजले त्यो खबर सुनेर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लग्न टर्न लाग्यो। अब कसो गरौँ? यस प्रकार हिमालय पर्वतले आफैलाई खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले
नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सियोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा मातापिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्न मिल्दैन। पहिला आफ्ना मातापितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। फेरि पार्वती बिन्ती गर्नुहुन्छ, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु। यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। पार्वती पनि आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उहाँकै प्रतीक्षा गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीको यो वचन सुनि हिमालयले न्वारानका दिन वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भनेको कुरा सम्झी चुप लागे। त्यसपछि पार्वतीले कहिले विष्णु आउनु होला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म प्रसन्न भए। के वर माग्नुहुन्छ? अब म वरदान दिन्छु। विष्णुको आज्ञापछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वामी पाऊँ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु। एक चित्त भई सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे त्यस व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनु हुनेछ। यदि विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि बिन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो? के गर्नुपर्छ? त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्थानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ। त्यो पनि कसरी भने हात गोडाका नङ काटी पवित्र भई एक भक्ति रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेली पुष्प, 108 पान, 108 खुट्का सुपारी, 108 सबै जात जातका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओंकारदेखि गंगा जलले स्नान गराउनु पर्छ। धूप दीप नैवेद्य
कस्तुरी भेटी चढाउनुपर्छ, षोडशोपचारले पूजा गर्नुपर्छ, जप अर्घ्य दिनुपर्छ। हे पार्वती, यस तरिकाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेष्वेव मातृकाष्ठा स्थितास्तथा खड्गं त्रिशूलं चार्धं च आर्धं च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णावधविकाशाभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका, खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी ती परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुटका सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मिच्छोरालाई दिनु, मिच्छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्धि होस् भनी गङ्गाजीमा लगी बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम भई उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईका समीपमा आइपुग्नु हुनेछ। तपाईको भक्तिदेखि म सन्तुष्ट भए श्री महादेव स्वामी पाउनु होला यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। जय जय श्री स्कंद महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यै व्रत कथायां विष्णुद्वारा श्री स्वस्थानी व्रत विधि वर्णनम नाम 12पारायण। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री उमा महेश्वराभ्यां नमः। ओम शांति शांति शांति। उपनयतु मंगलम वह सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद् सकलं परस्मै
नारायणायेति समर्पयेत। नारायणायेति समर्पयामि। श्री स्वस्तानि परमेश्वर्यै नमः।